प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज फेरि पनि तपाईँ हामीहरू परमेश्वरको कृपाले सँगै हुन पाएका छौँ। परमेश्वरको वचन सुन्नलाई मात्र होइन, तर एक आपसमा प्रार्थना गर्नलाई, चिन्जान गर्नलाई, उत्साह दिनलाई अनि आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्नलाई आज हामी परमेश्वरको नाममा, प्रभु येशूको नाममा हामी अनलाइनमा जम्मा भएका छौँ सिपिएफ नेपालसँग। र हामीसँग कतिजना सिपाहीहरू हुनुहुन्न, तर सिपाही हाम्रा देशका सेवक, हाम्रा सिपाही दाजुभाइ दिदीबहिनीहरूलाई उत्साह दिनको लागि आज यस ग्रुपमा जोइन हुनुहुने पास्टर, अगुवा सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ, जसको कारणबाट प्रहरीमा संलग्न भएर पनि, बिजी भएर पनि अनि यो प्रकारको सङ्गतिमा जोइन भएर हामी पनि होस्टे मिलाइराखेका छौँ। र त्यसको लागि म पुलिस तथा नन पुलिस सबैलाई म धन्यवाद दिन चाहन्छु। आजको वचनको पुस्तक रहेछ उत्पत्तिको पुस्तक 32 अध्यायमा हामी पुगेका छौँ र हामी निरन्तर रूपमा उत्पत्तिको पुस्तकलाई हामी अध्ययन गरिराखेका छौँ, किनभने यो परमेश्वरले दर्शन दिनुभएको छ र यसलाई हामी धैर्यपूर्वक अध्ययन गर्न सक्यौँ भनेदेखि हामीले बाँकी बाइबलका कुराहरू, प्रिन्सिपलहरू, धेरै कुराहरू बुझ्नलाई हामीलाई सजिलो पर्दछ। योभन्दा अगाडि यस्तै गरी हामीले प्रकाशको पुस्तक पनि पद बाई पद व्याख्या गरेका छौँ। यी सबै कुराहरू युट्युबमा राखिदिएका छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यी सबै कुराहरूबाट उत्पत्तिको पुस्तक र प्रकाशको पुस्तक दुईटालाई राम्रोसँग बुझ्ने हो भने परमेश्वरको अवधारणा हामीलाई बुझ्नलाई, प्रिन्सिपल बुझ्नलाई सजिलो हुँदछ। त्यसैले गर्दाखेरि आजको वचन फेरि पनि हामी उत्पत्तिको पुस्तकको 32 अध्यायबाट लिएका छौँ। आजको वचनको भाग रहेको छ 112 र आजको वचन 32 अध्यायको 1 देखि 8 सम्मलाई हामी हेर्नेछौँ र ढिला नगरिकन 1 देखि 8 सम्म हामी यसरी लेखिएको छ भनेर हेर्नेछौँ र बाइबलमा यसरी लेखिएको छ 32 अध्याय उत्पत्ति र 1 देखि 8 सम्म। याकुब पनि आफ्नो बाटो लागे र परमेश्वरका दूतहरूले तिनीसँग भेट गरे। याकुबले उनीहरूलाई देखेर भने, यो त परमेश्वरको छाउनी हो। यसकारण तिनले त्यस ठाउँको नाम महनोम राखे। याकुबले एदोमका देशको सेयीरमा आफ्ना दाजु एसाव कहाँ आफ्नो अघि दूत पठाए। याकुबले तिनीहरूलाई यसो भन्ने आज्ञा दिए, तिमीहरूले मेरा मालिक एसावलाई यसो भन्नु, तपाईँको दास याकुब यसो भन्छ, म लाबानसँग बसोबास गरी अहिलेसम्म त्यहीँ रहेँ। मसँग गाई, गोरु, गधा, भेडा, बाख्रा र नोकर चाकरहरू छन् र तपाईँबाट निगाह पाइला भन्ने हेतुले अहिले तपाईँ कहाँ मैले बिन्ती गर्न पठाएको हुँ। ती दूतहरू याकुब कहाँ फर्केर आई यसो भने, हामी तपाईँका दाजु एसावकामा गयौँ र उहाँ तपाईँसँग भेट गर्न 400 मानिसहरूका साथमा आउँदै हुनुहुन्छ। तब याकुब साह्रै डराए, आकुल व्याकुल भए। तिनले आफूसँग भएका मानिसहरू, भेडा बाख्रा, बगालहरू, गाई गोरुहरू, बथान र ऊँटहरूलाई दुई दलमा विभक्त गरे। यदि एसाव आएर एक दललाई आक्रमण गरे पनि अर्को दल त उम्कन सक्ला भनी तिनले सोचे। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। आजको वचनको शीर्षक रहेको छ याकुबलाई एसावको डर। याकुबलाई एसावको डर। यो शीर्षकमा रहेर हामीहरू केही कुराहरू गर्नेछौँ। यहाँबाट परमेश्वरले तपाईँलाई र मलाई कुन कुन बिब्लिकल प्रिन्सिपल सिकाउँदै हुनुहुन्छ, जीवनका कुन कुन प्रिन्सिपलहरू यानि कि सिद्धान्तहरू परमेश्वरले सिकाउँदै हुनुहुन्छ र यो एउटा कथामा मात्र सीमित नरहिकन परमेश्वरले यो घटनाबाट हामीलाई जुन प्रकारको एउटा आत्मिक खुराक दिनुभएको छ त्यो आत्मिक खुराकको हामी अध्ययन गर्नेछौँ। त्यसै कारणले यो भाग योभन्दा अगाडिका भागहरू जस्तै धेरै नै महत्त्वपूर्ण रहेको छ। तपाईको र मेरो जीवन जिउनको लागि परमेश्वरसँग कसरी हामी जीवन जिउन पर्दछ र के गर्नुहुन्छ, के गर्नु हुँदैन, कस्ता कस्ता किसिमका परिस्थितिहरूको हामीले कसरी सामना गर्नुपर्छ भन्ने कुराहरू यसबाट हामी पाउने छौँ। त्यसकारणले गर्दाखेरि यो शीर्षकमा रहेको पहिलो पोइन्टले भन्दछ, पहिलो पोइन्टलाई लिएको छु 1 देखि 2 पदबाट र पहिलो पोइन्टले भन्दछ याकुब र परमेश्वरका दूतहरू। याकुब र परमेश्वरका दूतहरू, यो 1 देखि 2 पदलाई लिएको छ र यसमा पहिलो खण्डमा भनिएको छ परमेश्वरका दूतहरूले याकुबलाई भेटे।
पहिलो खण्डमा भनिएको छ परमेश्वरका दूतहरूले याकुबलाई भेटे। अर्थात् हामीलाई यसको अर्थ के हो थाहा छैन, किन परमेश्वरका दूतहरूले याकुबलाई भेटे, अर्थात् याकुबसँग परमेश्वरका दूतहरू किन आए भन्ने कुरा हामीलाई थाहा छैन। तर परमेश्वरको त्यहाँ एकदमै राम्रो योजना छ। त्यो हामी त्यसको लागि हामी भविष्यमा चर्चा परिचर्चा गर्नेछौँ। र कुनै न कुनै तरिकामा सामान्यतया स्वर्गदूतहरूलाई देख्न सकिँदैन। तर अब याकुबलाई के गरिएको छ त भन्दाखेरि स्वर्गदूतहरू देखाइएको छ। अर्थात् याकुबले स्वर्गदूतहरू देखेका छन्। कुन परिप्रेक्ष्यमा यो कुरा गर्दैछौँ हामी भनेदेखि, कुन प्रसङ्गमा कुरा गर्दैछौँ भनेदेखि, अनि याकुब जुन लाबानको देशबाट फर्केर आएको छ आफ्नो घर कनानमा आउनको लागि, 3 दिनसम्म हिँड्दाखेरि लाबानले याकुबलाई लखेटिकन उसलाई चाहिँ के भनेदेखिको छ, आक्रमण गर्नलाई लाबानले लखेटेको अवस्था छ। किन लाबानले लखेटेको अवस्था छ त भन्दा याकुब लाबानको घरमा, लाबान भनेको याकुबको ससुरोको घरमा श्रीमती पाउनको लागि, बिहे गर्नको लागि, लाबानको छोरी राहेललाई बिहे गर्नको लागि। अनि ऊ त्यहाँ 7 वर्ष, अनि 7 वर्षपछि फेरि लाबानले धोका दिएर अर्की मन नपराएको छोरीलाई बिहे गरिदियो। फेरि मन पराएको छोरीको लागि अर्को 7 वर्ष गर्दा 14 वर्षमा फर्किनु पर्ने, फेरि लाबानले फर्किन नदिएको कारणले अर्को 6 वर्षसम्म लाबानको नोक्कर भएर बस्नु परेको अवस्था थियो। अब 20 वर्ष भइसकेपछि अब त सोधेर हुँदैन, अब त श्रीमतीहरूसँग छलफल गरेर, छोराछोरी पनि 11 जना भइसकेको अवस्था छ। अनि श्रीमती र छोराछोरीहरूसँग सल्लाह गरेर अब चाहिँ लाबानलाई सोधेर म घर जान्छु भन्यो भने फेरि पनि जान दिँदैन। त्यस कारणले गर्दा अब नसोधिकन जाने भनेर उनीहरू नसोधिकन हिँडेको अवस्था छ। 3 दिनपछि लाबानले थाहा पाइसकेपछि लाबान तिनीहरूलाई रिस उठेर अनि तिनीहरूलाई आक्रमण गर्न भनेर 3 दिनको बाटोसम्म ऊ पछ्याउँदै गएको अवस्था छ। तर परमेश्वरले अचम्म रीतिले जोगाउनु भएको छ। लाबानलाई भन्नुभएको छ परमेश्वरले बाटोमा जाँदा हुँदै कि याकुबलाई खबरदार केही राम्रो या नराम्रो कुरा केही पनि नभन्, उसको बाटोमा त चाहिँ के नहो त भन्दा उसको बाटोमा तगारो नहो भनेर चाहिँ भनेको अवस्था छ। तर नत्र भने लाबानले याकुबलाई हानि पुर्याउँथ्यो। अनि यहाँबाट लाबानले याकुबलाई आफूलाई जान दिँदैन भन्ने डरले गर्दाखेरि याकुब लाबानलाई नभनिकन बिदा नलिकन ऊ गएको अवस्था छ। अनि यहाँसम्म पुग्दाखेरि लाबानले के गरेको छ, याकुबलाई भेटेको अवस्था छ। भेटिसकेपछि अब लाबान म कहाँ आक्रमण गर्न आउँदछ, अब लाबानबाट मलाई कसले सुरक्षा दिन्छ भनेर याकुबलाई खुब डर लागेको अवस्था छ। तर परमेश्वरले लाबानबाट याकुबलाई छुटकारा दिनुभएको कारणबाट लाबान आफ्नो घरमा फर्कियो र याकुब र उसका परिवारहरू, सारा पशुहरू समेत, माने नोकर चाकरहरू समेत ऊ पनि आफ्नो बाटो लागेको अवस्था छ। त्यही बाटो लागेको अवस्थामा त्यहाँ के भएको छ त भन्दाखेरि उसले जुन प्रकारले अब कनान देशमा, आफ्नो देशमा जानको लागि जाँदाखेरि चाहिँ उसले एसावको बाटो भएर जानुपर्ने छ। एसाव भनेको उसको दाजु हो अनि एसावको बाटो भएर जानुपर्ने छ। र यतातिर लाबानसँगको खतरा टर्यो। लाबानसँगको खतरा टरे तापनि अर्को खतरा आइपरेको अवस्था छ उसको शिरमा, उसको टाउकोमा अर्को टेन्सन आइरहेको अवस्था छ। किनभने एसाव याकुबको दाजु हो र याकुबको दाजु हो, तर पनि याकुबले छल गरेर एसावको ज्येष्ठ अधिकार आफैले लिएको हुँदाखेरि एसावले चाहिँ याकुबलाई मार्ने निधो गरिसकेको छ, प्रतिज्ञा गरिसकेको अवस्था छ। अनि अब ऊ बाटोमा जाँदाखेरि याकुबले थाहा पाउँदछ कि म एसावको गाउँको बाटो भएर जानुपर्छ भन्ने थाहा पाइसकेपछि उसलाई फेरि पनि अर्को डरले थिच्दछ। अनि ऊ डरले चाहिँ के भन्छ भनेदेखि त्यहाँ जिउनु परेको अवस्था छ। अब त एसावले मलाई मार्छु, दाजुले मलाई मार्छु भनेर पहिले कसम खाइसकेको अवस्था थियो र अब उसले मलाई मार्छ, के गर्ने होला भनेर उसले एकदम डराएको अवस्था छ। त्यस्तै अवस्थामा के भएको छ त भन्दा उसले जुन पाल हालेर बसेको ठाउँमा परम प्रभुका परमेश्वरका दूतहरूले याकुबलाई भेट्न आउँदछन्। अब यसरी याकुबलाई भेट्न आउँदछन्। याकुबले पत्याउँदैन कि भनेर सायद याकुब के भन्छ स्वर्गदूतहरू नदेखिने अवस्थामा हुने थिए। साधारणतया मानिसहरूले स्वर्गदूतलाई देख्न सक्दैनन्, तर याकुबलाई स्वर्गदूत
देख्न सक्ने आँखा दियो, यानि कि त्यो समझशक्ति दियो, अथवा याकुबले स्वर्गदूतहरूलाई प्रष्टसँग देख्न सके। सायद परमेश्वरले याकुबलाई आफ्नो र उसको परिवारको लागि कति ठुलो हेरचाह गर्नुहुन्छ भनेर थाहा दिन चाहनुहुन्थ्यो। त्यस्तै गरिकन आज तपाईँ र हाम्रो जीवनमा पनि यदि हामी सही सत्य प्रकारले परमेश्वरको बाटोमा लागेका छौँ भने अनि हामीले हेर्न सक्छौँ लाबान भनेको के को प्रतिनिधि भनेर हामीले योभन्दा अगाडि हेरेका छौँ। लाबान भनेको संसारको प्रतिनिधि हो, एसाव भनेको संसारको प्रतिनिधि, अनैतिकताको प्रतिनिधि हो, अनि त्यस्तै गरिकन याकुब भनेको आत्माको प्रतिनिधि हो, यानि कि परमेश्वरले चुनेको आत्माको यानि कि प्रतिज्ञाको छोरा हो। अनि यो प्रकारको हामी हेर्दछौँ यहाँ याकुब र लाबानको बिचमा डिस्कस पर्नु र लाबान एसाव र याकुबको बिचमा त्यस्तो किसिमको डिस्कस पर्नु, यानि कि नराम्रो सिचुएसन हुनु, उनीहरूले याकुबलाई नराम्रो ठान्नु, लाबानले पनि याकुबलाई नराम्रो ठानेको थियो, एसावले पनि याकुबलाई नराम्रो ठानेको थियो। भनेको जस्तै यहाँ संसारका वरिपरि संसारका मानिसहरूले आत्माको मानिसहरूलाई नराम्रो ठान्दछन्। त्यस्तै गरी आज तपाईँले पनि प्रभु येशूलाई विश्वास गरेको कारणले तपाईँका दायाँ बायाँका आफ्नो दाजुभाइ छिमेकी दिदी बहिनी जति पनि छन् अनि उनीहरूले तपाईँलाई तपाईँको ईर्ष्या गरेको हुन सक्दछ, तपाईँ माथि खतरा कुराहरू अर्थात् षड्यन्त्र पनि भएको हुन सक्दछ। तर धन्दा नमान्नुहोस्, यहाँ परमेश्वरले के गर्दै हुनुहुन्छ त भन्दा जब याकुब त्यहाँ बसेको थियो, याकुबको वरिपरि त्यहाँ याकुबले देख्ने गरेर पाल याकुबको एउटा छ, अर्को पालमा स्वर्गदूतहरू बसेको उसले देखेको छ। अनि त्यो स्वर्गदूत बस्नुको अर्थ के हो त भन्दा परमेश्वरले याकुबलाई भन्दै हुनुहुन्छ, म तँलाई सुरक्षा दिँदछु, तेरो सुरक्षा दिने अरू कोही छैन, तँलाई लाबानबाट पनि मैले उद्धार गरेँ, अब एसावबाट पनि उद्धार गर्छु, म छु तँसँग भनेर परमेश्वरले भन्नुहुन्छ। आज तपाईँ र म पनि प्रभु येशूमा राम्रोसँग विश्वास गरेर उहाँको मार्गमा हिँड्छौँ र हामी माथि कुनै पनि त्यस्तो किसिमको खतरा कुराहरू अथवा नराम्रो कुराहरू आइपर्छन्, आरोपहरू आइपर्छन् भने हामीले प्रार्थना गर्नुपर्दछ। परमेश्वरको स्वर्गदूतहरूले हामीलाई सुरक्षा दिनलाई पठाउनु हुँदछ भन्ने कुरा यहाँबाट हामी थाहा पाउँछौँ र हामी ढुक्क हुनलाई एउटा कारण यहाँ छ। परमेश्वरको उपस्थित हेरचाहको अद्भुत प्रकाश याकुबलाई अन्ततः लाबान सांसारिक मानिसबाट अलग भएपछि आयो। संसारबाट अलग हुनुले विश्वासीलाई ठुलो अन्तर्दृष्टि प्राप्त हुँदछ। अर्थात् यी स्वर्गदूतहरू पहिले त याकुबले देखेको थिएन, तर अहिले चाहिँ किन देख्यो त भन्दा सांसारिक लाबानबाट छुटकारा पाइसकेपछि बल्ल उसले स्वर्गदूत देख्न थाल्यो। अर्थात् तपाईँ र हामी पनि स्वर्गदूत देख्न सक्दछौँ, सांसारिक कुराहरूमा हामी हरायौँ भने देख्न सकिँदैन। संसारिक कुराहरूबाट हामी अलग भयौँ भने परमेश्वरको यात्रामा मात्रै हामी लाग्यौँ भनेदेखि परमेश्वरले तपाईँलाई मलाई स्वर्गदूत देखाउनु हुनेछ। त्यो कुरा यहाँबाट हामीले प्रश्न पार्न सक्दछौँ। हाम्रा महानोम भनेको के हो त? धेरै जसो समयमा हुन्छन्। अब महानोम भनेको के हो त भन्दाखेरि महानोम भनेको मतलब के भने पाल भनेर भनिएको छ। एउटा पाल याकुब र उसका मानिसहरू बसेका छन्। एक थरीको पालमा के गरेका छन् भनेदेखि स्वर्गदूतहरू बसेका छन्। अनि याकुबले भनेको छ ओहो त्यो पाल त त्यहाँ कसरी बन्यो? त्यहाँ थुप्रो मानिसहरू स्वर्गदूतहरू बसेका छन्। किन बसेका छन्? अनि त्यो उसले स्वर्गदूतहरू बसेको पाललाई महानोम भन्यो। किनभनेदेखि त्यहाँ उसको नजिकै उसको सुरक्षाको लागि स्वर्गदूतहरू आएको कुरा उसले बुझेको अवस्था छ। अनि महानोम धेरै जसो समयमा हाम्रा पनि हुँदछन्, जसमा याकुबले यो महान दृश्य देखेका थिए। याकुब अझ अलग जीवन प्रवेश गर्दै थिए। उसले लाबान र अधर्मी संसारका मानिसहरूसँग अर्थात् लाबानलाई अधर्मी संसारको मानिस भएर हामी चिन्न सक्दछौँ र संसारका मानिस लाबानसँग उसले बार्गेनिङ गर्दा पार्टिङ यानि कि पशुहरू उसले साटासाट गर्दा राम्रो पशुहरू चाहिँ के भने याकुबका राम्रो पशुहरू चाहिँ केही भयो भनेदेखि लाबानले लिने गर्दथ्यो। त्यस्तो टेन्सनमा बस्दा उसको नोकर चाकर भएर बस्दा उसको दास भएर बस्दा त्यो अधर्मी मानिसको सङ्गतमा 20 वर्षसम्म बस्दा आजित भइसकेको थियो याकुब। अनि याकुबलाई परमेश्वरले अब यहाँबाट छोडेर जा भन्नुभएको थियो। अनि त्यसपछि जब ऊ गयो
अनि गइसकेपछि नै लाबानबाट जब उस छुटकारा भयो, छुटकारा भइसकेपछि उसले के पायो त? के को दर्शन पायो? स्वर्गदूतको दर्शन पायो। यहाँ पनि यो कुरो भनिएको छ, प्रष्टसँग भनिएको छ कि तपाईँ हामी स्वर्गदूतको दर्शन पाउँछौँ, आत्मिक चिजहरूको दर्शन पाउन पर्दछ, पाउन मन लाग्छ भनेदेखि हामीहरू पनि त्यस्ता लाबान जस्ता मानिसहरूको अर्थात् सांसारिक मानिसहरूसँगको सङ्गत छोडेर त्यो समय त परमेश्वरसँग हामी सङ्गत गऱ्यौँ भने परमेश्वरले नै हामीलाई त्यस्तो प्रकारले जसरी याकुबलाई सहायता गर्नुभयो त्यस्तै गरिकन प्रत्यक्ष रूपमा स्वर्गदूत पठाएर हामीलाई पनि सहायता गर्नुहुँदछ। त्यस्तै गरिकन पहिलो पोइन्टको दोस्रो खण्डले भन्दछ यो परमेश्वरको शिविर हो, यो परमेश्वरको शिविर हो। अर्थात् शाब्दिक रूपमा याकुबले देखे कि उनी दोहोरो शिविरमा थिए, उनी एक्लै थिएनन्। महानोममा उनीसँग हुनको लागि परमेश्वरको स्वर्गदूतको छाउनी थियो, अर्थात् उनको एउटा छाउनी, स्वर्गदूतको एउटा छाउनी। छाउनी माने पाल अर्थात् बस्ने ठाउँ। उनीहरू एउटा छाउनीमा बस्दथे अनि अर्को स्वर्गदूतहरू अर्को छाउनीमा बस्दथे। यसबाट हामी हेर्दछौँ के भन्छ भनेदेखि त्यहाँ डबल छाउनीहरू छ, डबल बस्ने ठाउँ छ, एउटा मानिसहरूको लागि, एउटा स्वर्गदूतहरूको लागि। ती स्वर्गदूतहरू अर्को छाउनीमा आएर बसेका छन् याकुबलाई उत्साह दिनलाई, प्रोत्साहन दिनलाई र सुरक्षा गर्नलाई। परमेश्वरका स्वर्गदूतहरू भर्खर याकुबसँग सामेल भएको जस्तो थिएन, किनभने उसले हेर्ने बित्तिकै चिन्यो यी त के हुन् त भन्दा स्वर्गदूत हुन् भन्ने कुरा उसले थाहा पायो। किनभने उसले एकैछिन अचम्मसँगले तुरुन्तै देखेको जस्तो त यहाँ देखिँदैन, तर उसले स्वर्गदूतहरू भनेर हेरेपछि चिनेको कुराहरू हामी यहाँ देख्दछौँ। यस्तो लाग्दथ्यो कि तिनीहरू सबै समय पुरा याकुबसँग नै थिए, किनभने उसले यसलाई नर्मल रूपमा लिएको छ, चिनेको छ, जानेको छ, स्वर्गदूतहरू भनिकन उसले विश्वास गरेको छ। अब याकुबले परमेश्वरका स्वर्गदूतहरूलाई आफैसँग देख्न सक्थे र यो ठुलो प्रोत्साहनको लागि परमेश्वरले त्यो व्यवस्था गरिदिनु भएको थियो याकुबको लागि। त्यस्तै फेरि पनि स्वर्गदूतहरू हामीभन्दा उच्च प्राणीहरू भए तापनि परमेश्वरले हाम्रा सेवकहरू हुनको लागि नियुक्ति गर्नुभएको छ भन्ने कुरा हिब्रूको 1:14 भन्दछ। र तिनीहरूले येशूको सेवा गरे चाहिँ परमेश्वरका मानिसहरूको पनि सेवा गर्दछन् भन्ने कुरा मत्ती 4:11 बताउँदछ। 2 राजाहरू 6:15-17 एलिसाको सेवकले तिनीहरूको वरिपरि महान स्वर्गदूतहरूलाई हेर्नको लागि आँखा खोलिदिएको थियो भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ। यसको मतलब के हो त भन्दाखेरि परमेश्वरले उहाँले चुनेका, उहाँमा साँच्चै नै विश्वास गरेका, समर्पित जीवन जिएका मानिसहरूको सुरक्षाको लागि परमेश्वरले के गर्नुहुनेछ? स्वर्गदूतहरू खटाउनु हुने कुराहरू हामी यहाँ स्पष्ट हुँदछौँ। त्यसकारण ढुक्क हुँदछौँ कति राम्रो कुरा, कति असल कुरा, कस्तो अचम्मको कुरा कि हामी जस्तो मानिसको लागि पनि सेवा गर्नको लागि परमेश्वरले शक्तिशाली स्वर्गदूतहरू पठाउनु हुँदो रहेछ त्यस्ता व्यक्तिको लागि जसले परमेश्वरमा समर्पित जीवन जिउँदछ। यहाँ एउटा घटनाको कुराहरू गरिएको छ। त्यो घटना के छ भने कुनै एउटा ठाउँमा, कुनै एउटा विदेशको टापुमा एक मिसनरी काम गर्दथे। मिसनरी मिसनको लागि त्यहाँ गएका थिए र एक रात कस्तो कुरा भयो भनेदेखि त्यो वरिपरिका मानिसहरूले, त्यहाँका लोकल मानिसहरूले यी मिसनरीहरूलाई खतम गर्नको लागि, मार्नको लागि ती मिसनरीहरू बसेको जुन प्रकारको घर छ त्यहाँ घर सानो बनाएर बसेका थिए। अनि त्यो घरको वरिपरि ती मानिसहरू गए, तिनीहरूलाई आज मार्नुपर्छ, यी मिसनरीहरूलाई आज मार्नुपर्छ भनेर जुन प्रकारले ती मानिसहरू, ती लोकल मानिसहरू त्यहाँ के गरेका थिए त भन्दा घेरा हाल्न गएका थिए। सो कुरा थाहा पाएर त्यो बेलुकाको समयमा उनीहरू घेरा हाल्न गएका थिए र सो कुरा थाहा पाएर के भयो त भन्दाखेरि त्यहाँका घरभित्र भएको पास्टर र उसको श्रीमतीले के गरे त भन्दा सुरक्षाको लागि परमेश्वरमा रातभरि प्रार्थना गरे। भित्रपट्टि उनीहरू रातभरि प्रार्थना गर्दथे सुरक्षाको लागि, किनभने बाहिर उनीहरूको लागि मार्ने मान्छेहरू वरिपरि आइसकेका थिए र उनीहरू प्रार्थना गरेकै छन्। भित्रपट्टि घरभित्र बाहिर मार्ने मान्छेहरू घेरा हालेर बसेका छन्। अब घर फोरेर उनीहरूलाई मार्नलाई मात्रै बाँकी छ। भित्र बस्ने जुन मिसनरी पास्टरनीलाई थाहा छ
उनीहरू प्रार्थना गरिराखेका छन्, प्रार्थना गरिराखेका छन्, प्रार्थना गरिराखेका छन्, प्रार्थना गर्दै थिए। उनीहरू बाहिरबाट मार्नुपर्छ भनेर कराइराखेका थिए अनि मार्नको लागि, घर फोर्नको लागि उनीहरूले कुरा गरिराखेका थिए। तर यहाँनिर के भएको कुरा हामी देख्दछौँ, अचानक रूपमा ती सबै मानिसहरू जसले घेरा हालेका थिए, ती सबै घेरा हालेका मान्छे एकै छिनमा के भएका थिए त भन्दा हराएका थिए, भागेका थिए। त्यहाँबाट किन भागे थाहा छैन। त्यो मान्छे, त्यो दुईजना पास्टरले मिसनरीलाई मार्नको लागि जुन प्रकारले अगुवाई गर्ने अगुवा पनि भाग्यो। अनि तर के भयो त भन्दाखेरि पछि गएर त्यसको लगभग 1 वर्ष पछि त्यो अगुवा फेरि पनि त्यहाँ आएर अनि त्यसपछि उसको हृदय परिवर्तन भयो। हृदय परिवर्तन भइसकेपछि अनि त्यसपछि आएर ती मिसनरीहरूलाई त्यो अगुवा, ती मार्नुपर्छ भन्ने मानिसहरूको अगुवाले सोद्धछ। तिनीहरू कुराकानी गर्दछन्। 1 वर्षपछि भेट भएपछि पास्टरनीलाई केही थाहा छैन, किन गए मार्न आएका मान्छे सबै फलक फुलुक्कै भागिहाले, किन गए केही थाहा भएन। अनि त्यसपछि आएर पछि चाहिँ 1 वर्षपछि त्यो जुन अगुवाले विश्वास गर्न आयो, विश्वास गरिसकेपछि अनि उसले कुराकानी गर्दाखेरि उसले यस्तो किसिमले सोधेको कुरा हामी पाउँदछौँ। उसले के भनेको थियो त भन्दाखेरि तिमीहरूसँग त्यहाँ हामी तिमीहरूलाई मार्न आएको बेला हामी भन्दा 10-20 गुना बढी तरबार, हातमा तरबार लिएका मानिसहरू, सेतो मानिसहरू, अनि त्यसपछि हातमा तरबार लिएका हामी भन्दा 10-20 गुना बढी मानिसहरू त्यहाँ चाहिँ हातमा तरबार लिएर चम्किलो तरबार चम्काउँदै अनि तिमी बसेको ठाउँ चाहिँ वरिपरि घुमिराखेका थिए। अनि त्यसले ती चाहिँ को हुन् नि, तिमीले को मान्छे ल्याएर राखेको थियो त्यो दिन, हामी त तिमीलाई मार्न आएका। ती मान्छेहरू त यत्रो ठुल्ठुला मानिसहरू थिए, तरबार पनि यत्रो तरबार बोकेको थियो। अनि तिनीहरू त तरबार चम्काउँदै त्यो घर त तिमी बसेको घरको वरिपरि घुमिराखेका थिए। हामी त त्यो देखेपछि डरले हामी भाग्यौँ। ती मान्छे को थिए, कहाँबाट ल्याएको थियो, को मान्छे हुन् तिनीहरू भनेर सोद्धाखेरि अनि मिसनरीलाई बल्ल याद भयो कि प्रार्थनाको शक्तिले परमेश्वरले उनीहरूको रक्षाको लागि जुन प्रकारको स्वयं स्वर्गदूत पठाउनु भएको रहेछ भन्ने कुराहरू विश्वास भएको कुरा हामी पाउँदछौँ। यो कुरा चाहिँ कहाँबाट लिएको छ, यो बनावटी कथा होइन। यो चाहिँ बिली ग्राहम एन्जलस गाड्स सेक्रेट एजेन्ट्स भन्ने एउटा पुस्तक छ। अनि त्यो पुस्तकको पृष्ठ नम्बर 3 मा यो कुरा लेखिएको छ कि त्यो बेलामा आएका जुन प्रकारको ती मिसनरीलाई सुरक्षा दिन आएका जुन प्रकारका मानिसहरू थिए, ती मानिसहरू चाहिँ स्वर्गदूत नै थिए। अनि तिनीहरूले एउटा आफ्नो मिसनरीको एउटा क्याम्प थियो, बस्ने ठाउँ थियो, घर थियो। अनि उनीहरूले ठुलो एउटा क्याम्प बनाएर खडा भएका थिए र अनि त्यसपछि आएर वरिपरि पनि घुमिराखेको अवस्था छ। त्यसैलाई हामी के भन्दछौँ, डबल क्याम्प भन्दछौँ। डबल क्याम्प भन्ने बित्तिकै यहाँ याकुब र स्वर्गदूतहरूलाई पनि एउटा याकुबको क्याम्प छ, अर्को स्वर्गदूतहरूको क्याम्प छ। त्यस्तै गरिकन हामीले हेर्दछौँ कि परमेश्वरले तपाईँ र मलाई पनि यसै गरिकन सुरक्षा दिनुहुन्छ। हामी देख्दैनौँ, तर जसले देख्नुपर्ने हो उसलाई देख्नलाई आँखा परमेश्वरले दिनुहुन्छ। तर हामीहरूलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। हामी जसै प्रार्थना गर्दछौँ, हामीलाई प्रभु तपाईँ परमेश्वरको सुरक्षा, स्वर्गदूतहरू पठाएर हामीलाई सुरक्षा गर्नुहोस् प्रभु, हामी यहाँ एक्लै छौँ, हामी यहाँ अप्ठ्यारोमा छौँ भनेर भन्यो भने परमेश्वरले सुरक्षाको लागि परमेश्वरले स्वर्गदूतहरूलाई पठाउने कुराको निश्चितता यहाँ गरिएको छ। हालेलुया। त्यस्तै गरिकन मेरो दोस्रो पोइन्टले भन्दछ 3 देखि 6 सम्म भनेको छ एसावलाई याकुबको सन्देश। दोस्रो पोइन्ट मैले लिएको छु 3 देखि 6 सम्म, जसलाई एसावलाई याकुबको सन्देश भनिएको छ। दोस्रो पोइन्टको पहिलो खण्डले भन्दछ याकुबले एसावलाई सन्देश पठाए। याकुबले तिनको दाजु एसाव कहाँ तिनको अगाडि सन्देश वाहक पठाए, किनभने याकुब साह्रै डराएका थिए। याकुबले आफ्नो दाजु एसाव, जसले 20 वर्ष अगाडि तिनलाई मार्ने कसम खाएका थिए, सोसँग मिलाप गर्न खोज्दै पहिले आफूलाई नम्र पारेर आफ्नो सन्देश पठाएर भने तपाईको सेवक याकुबबाट सुरु गरे। आफूले आफूलाई नम्र पारेर उनले के गरेको अवस्था छ त भन्दाखेरि अनि एसावसँग सन्देश पठाएको अवस्था छ। हामीहरूले पनि त्यस्तो अवस्था आइपर्यो भने आफूले आफूलाई नम्र पारेर हामी के गर्नुपर्छ, वार्ता गर्नुपर्दछ। घमण्डमा वार्ता होइन, नम्रतामा हामीले वार्ता गर्नुपर्छ भन्ने कुराहरू हामी यहाँबाट बुझ्दछौँ। त्यस्तै दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ
के भन्दछ भने मैले प्रशस्त कोसेली ल्याएको छु। उसले आफ्नो दाजुलाई खबर पठाएको छ, मैले प्रशस्त कोसेली ल्याएको छु। किन यो कुरो भनेको छ त भन्दाखेरि उसले भनेको छ मसँग गोरुहरू, गधाहरू, भेडाहरू, कमारा कमारीहरू छन्। याकुबले घमण्ड गरेन, तर उसले एसावलाई आफू धनी मानिस हो र ऊ एसावबाट केही पनि लिन आएको होइन, तर उल्टै म एसावलाई म दिन सक्छु भनेर अनि उसले के भन्न खोजेको थियो भने एसावसँग अब मसँग के लिन आयो भाइले भनेर भन्छ भनेर म केही लिन आएको होइन भनेर सन्देश दिन चाहन्थे। याकुबले आफ्नो दाजुको सोचाइ अनुमान गर्ने र एसावको चिन्ताको जवाब दिने प्रयत्न गरे। अर्थात् के हो त भन्दा एसाव घमण्डी मानिस थियो, एसाव चाहिँ के भन्छ अनैतिक मानिस थियो, एसाव लोभी मानिस थियो र उसले भाइलाई दिनु पर्छ भने त भाइलाई आक्रमण गरेर मार्छु भन्ने सोच्न सक्दथ्यो। त्यसकारणले याकुबले पहिल्यै भने कि म नै तपाईलाई दिँदैछु, मसँग प्रशस्त सम्पत्ति मैले लाबान देशबाट ल्याएको छु। त्यस्तै गरिकन दोस्रो पोइन्टको तेस्रो खण्डले भन्दछ कि 400 मानिसका साथ एसाव आउँदै, 400 मानिसका साथ एसाव आउँदै, अर्थात् उहाँ पनि तपाईलाई भेट्न आउँदै हुनुहुन्छ र उहाँसँग 400 मानिसहरू छन् भनेर सन्देश पठाएको मानिसले, याकुबका मानिसहरूले त्यो समाचार ल्याएपछि अनि याकुबको अवस्था के भयो, झन् नाजुक भएको अवस्था हामी देख्दछौँ। पहिला त लाबानसँग जसो तसो ऊ उम्किएर फर्केर आयो, उद्धार भयो, परमेश्वरले उद्धार गर्नुभयो। फेरि अर्को समस्या आयो, त्यहाँ झन् खतरा समस्या आएको अवस्था छ। अनि जब सन्देश वाहकहरू फर्के, याकुबले समाचार सुने जसले उसलाई ठुलो चिन्ता र डर पैदा भएको अवस्था छ, ऊ आतंकित भएको अवस्था छ। किनभने एसावले याकुबलाई भेट्न 400 मानिसहरूका साथ आउनु भनेको ख्याल गर्ने कुरा होइन। त्यसरी आउनुमा मानिसहरूका साथ याकुबलाई भेट्न आउँदैछन् भनेको कारणले गर्दा याकुबले आफूलाई एसावको सबैभन्दा राम्रो सोच्न सक्ने बुझ्ने कारणको लागि उनी विश्वस्त थिए कि 400 जना मानिसहरू एसावले लिएर आउनु भनेको के हो त भन्दा याकुबको सम्पूर्ण परिवारलाई नामेट गर्नको लागि आउन खोजेको सेनाहरू लिएर आउने भन्ने कुराहरू याकुबले बुझेको अवस्था छ। नत्र भने 400 जना मानिसहरू लिएर भाइलाई भेट्न किन कोही आउँदछ त दाजु भन्ने कुरा उसले गरेको छ र ऊ धेरै धेरै चाहिँ के भन्देखि डराएको छ। त्यस्तै तेस्रो पोइन्टलाई भन्दछ 7 देखि 8 लाई लिएको छ। तेस्रो पोइन्टले भन्दछ याकुब आतंकित भएको, याकुब आतंकित भएको। वास्तवमा भन्ने भने याकुब आतंकित भएको छ, किनभने त्यतिका मानिसहरू लिएर दाजु आउँदैछ। अब के गर्ने कसो गर्ने उसलाई एकदम सोच्न गाह्रो परिराखेको छ, सोच्नलाई एकदम दिमागले काम गरिराखेको अवस्था छैन। आज तपाईँ हामी पनि त्यो अवस्था भयो भने हाम्रो पनि दिमाग उड्छ होला, बेहोसै हुन्छ होला। 400 जना मानिसहरू आउँदैछन्, 400 जना मानिसहरू चाहिँ किन आउनु पर्यो त भाइलाई भेट्नलाई भन्दाखेरि सायद हत्या गर्नलाई, सबैलाई हत्या गर्नलाई आउने भन्ने कुराहरू बुझ्नलाई असजिलो छैन। त्यसैले गर्दा तेस्रो पोइन्टको पहिलो खण्डले भन्दछ याकुब असाध्यै डराएर दुखित पनि भए, याकुब असाध्यै डराए र दुखित पनि भए। जब याकुबले लाबानलाई शत्रुतापूर्ण तवरले भेट्न आएका सेनासँग सामना गरेका थिए, जुन लाबानसँग चाहिँ उसले सामना गरेको थियो, याकुबले किन सामना गरेको थियो त लाबानको सेनासँग भने याकुब साहसका साथ उभिएको किन थियो त लाबानको सेनाको विरुद्ध भने उसले के गरेको थियो त भन्दा आफ्नो मनको कुरा बताएको थियो र याकुबको कुनै पनि गल्ती थिएन भन्ने कुरा उत्पत्तिको 31:36 देखि 42 मा हामी पाउँदछौँ। अनि यस्तो अवस्थामा लाबानकोसँग केही गल्ती गरेको थिएन र किन डराउने भन्ने किसिमको उसले भनेको सोचेको थियो। तर याकुब एसावलाई भेट्न चाहिँ साह्रै डराएको अवस्था छ, किनभने याकुबलाई थाहा थियो कि ऊ लाबानसँग सही थियो, तर उसलाई यो पनि थाहा थियो कि ऊ एसावसँग चाहिँ गलत थियो। कसरी एसावसँग गलत थियो त? याकुब भर्खरै लाबानबाट छुटकारा पाएका थिए, तर उसलाई अर्को भारले सताएको थियो, त्यो हो एसावको डर। एसावको डर माथि थियो, उसको शिरमाथि एसावको डर थियो। उसले आफ्नो दाजुलाई अन्याय गरेको थियो भन्ने कुराहरू हामी योभन्दा अगाडिका पदहरूबाट पनि पाउँदछौँ। उसले छल कपट गरेर उसले खानेकुरा दिएर दाजुलाई फकाएर ज्येष्ठ अधिकार हडपेको थियो। त्यस्तै गरिकन आफ्नो एसावको जस्तो शरीर भुत्लाको शरीर बनाएर फेरि पनि छलेर आँखा नदेख्ने बाउलाई म एसाव हुँ भनेर अनि एसावले पाउने
ज्येष्ठ अधिकार र सम्पूर्ण अधिकारहरूको आशीर्वाद पाउने काममा याकुबले छल गरेको थियो र एसावलाई हात खाली गराएको थियो। आफ्नो दाजु एसावलाई हात खाली गराएको कारणले गर्दाखेरि एसाव धेरै धेरै रिसाएको थियो र याकुबलाई मार्ने उसले कसम खाएको थियो 20 वर्ष अगाडि। त्यसैले एसावले नमारोस् भन्नको लागि उसको आमा राहेलको कारणले गर्दाखेरि मामा घर पठाइएको थियो। अब 20 वर्षपछि फर्केर आउँदाखेरि पनि त्यही एसावको गाउँ भएर जानुपर्ने अवस्था आएको कारणले गर्दा याकुब साह्रै डराएर दुखित भएको अवस्था छ। याकुब घर छोड्नु अघि उसको दाजुले उसलाई मार्ने कसम खाएको थियो भन्ने कुराहरू रिबेका, अघि मैले राहेल भने रिबेका हो, रिबेकाले याकुबलाई भने जबसम्म तिम्रो दाजुको रिस तिमीबाट हट्छ तब तिमीले उसलाई के गरेको छौ भनेर जब उसले बिर्सिन्छ तब म तिमीलाई लिन पठाउने छु भनेर उसको आमा रेबिकाले भनेकी थिइन् भन्ने कुरा उत्पत्तिको 27:45 मा बताउँदछ। तर विडम्बनाको कुरा, दुःखको कुरा के भने 20 वर्षसम्म पनि रिबेकाले याकुबलाई बोलाउन कहिल्यै पठाइनन्। त्यसकारण 20 वर्षपछि पनि एसाव उनीसँग रिसाएकै थियो भने विश्वास गर्ने हामीहरू महसुस गर्न सक्दछौँ। त्यसैले गर्दाखेरि यहाँनिर आएर एसाव दाजुको रिस मरेको छैन, मलाई त मार्छ, मेरो सम्पूर्ण परिवारलाई मार्छ। 11 जना छोराछोरी भइसकेका छन्, अब सबैलाई मार्छ। 2 जना श्रीमती, 11 जना छोराछोरी, आफू 1 जना गर्दाखेरि यति सबैलाई मार्छ, सबै गाईबस्तुलाई पनि मार्छ, सबै मेरा चाकरहरूलाई पनि मार्छ भनेर ऊ आतंकित भएको थियो। तर याकुबलाई परमेश्वरले रक्षा गर्नुहुन्छ भन्ने विश्वास गर्ने उनीसँग कारणहरू पनि थिए। उसले बिर्सेको जस्तो देखिन्छ कि परमेश्वरले उसको रक्षाको लागि एकछिन अगाडि स्वर्गदूतको एउटा विशेष शिविर राख्नु भएको कुरा उत्पत्तिको 32:1 र 2 मा हामीले हेरिसकेका छौँ। त्यो कुरा उसले सम्झिनु पर्नेछ र उसको ठुलो डर र कष्टको कारण परमेश्वरले उसलाई सुरक्षा घेरामा राख्नु भएको थियो। त्यसकारणले याकुबको डर गलत थियो, यानी कि याकुबले डराउनु पर्ने आवश्यकता थिएन, तर ऊ डरायो। किनकि ऊ डराउनु पर्ने आवश्यकता किन थिएन भने किनकि यसले लाबानसँगको ठुलो छुटकाराको अनुभव परमेश्वरको कारणले गरेको थियो। त्यही परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुरा बुझेको भए अनि उसले डराउनु पर्ने थिएन। अर्को कुरा, याकुबले डराउनु पर्ने आवश्यकता थिएन किनभने उसले भर्खरै उल्लेखनीय ईश्वरीय भेट पाएको थियो, परमेश्वरसँग भेटेको थियो, स्वर्गदूतहरूसँग भेटेको थियो। परमेश्वरले उसलाई भनेको थियो म तँलाई सुरक्षा दिन्छु भनेर। डराउनु पर्ने कुरा केही पनि थिएन। त्यस्तै गरिकन याकुब डराउनु पर्ने आवश्यकता थिएन किनभने यो सम्भवतः उसको पुरानो पापको सम्झनाबाट उत्पन्न भएको हो। अर्थात् याकुबले एसावलाई कुन प्रकारको छली गर्यो, कुन प्रकारको भेदभाव गर्यो, कुन प्रकारले ठग्यो आशिषमा, यो कुरो त उसको राम्रो कुरो थिएन। त्यसकारण त्यो आफूले नराम्रो गरेको नराम्रो यानी कि पाप कुराको कारणले गर्दा ऊ डराएको हुन पर्दछ। त्यस्तै याकुबले अर्को भन्न के सक्थे त? याकुबले डराउनुको सट्टा यसो भन्न सक्थे, मलाई थाहा छैन कि एसाव म कहाँ शान्तिमा आउँदैछ वा युद्धमा, म शान्तिको आशा गर्छु, तर यदि यो युद्ध हो भने मलाई विश्वास छ परमेश्वरले मलाई रक्षा गर्नुहुनेछ। यस्तो कुरो उसले सोच्नु पर्दथ्यो। तर परमेश्वर आफ्नो साथमा हुँदाहुँदै पनि उसले आफ्नै सांसारिक बुद्धिलाई चलायो। अनि जहाँ पनि हामी बुझ्दछौँ जसले परमेश्वरमा भरोसा गर्नुको सट्टा आफै बुद्धि चलाएर काम गर्दछ भने उसले डराउनु पर्ने कारणहरू धेरै हुन्छन्। तर जब हामी परमेश्वरमा हामी निर्भर रहन्छौँ, हामी परमेश्वरमा विश्वास गरेर उहाँमा भरोसा गर्छौँ भने परमेश्वरले नै ती सबै कामहरूद्वारा, ती सबै परीक्षा र सतावटद्वारा परमेश्वरले नै हामीलाई के गर्नुहुन्छ तभन्दा मुक्ति दिनुहुन्छ। त्यस्तै गरी तेस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ याकुबले आफ्नो मानिस र पशुलाई 2 समूहमा बाँडेको। याकुबले आफ्नो मानिस र पशुलाई 2 समूहमा बाँडेको अर्थात् तिनले अथवा याकुबले आफ्ना साथमा भएका मानिसहरू, धेरै मानिसहरू थिए, धेरै पशुहरू थिए, धेरै ऊँटहरू, धेरै भेडा बाख्राहरू थिए, अनगिन्ती लिएर आएको थियो। र ती मानिसहरू भेडाहरू र ऊँटहरूलाई उसले के गर्यो? 2टा समूहमा विभाजन गरेको अवस्था छ। किन त 2टा समूहमा विभाजन गर्यो त? अझै पनि उसले परमेश्वरमा सम्पूर्ण रूपले भरोसा गर्न सकेको छैन। आफ्नै दिमाग ख्याइराखेको छ, आफ्नै टेक्नोलोजी गरिरहेको छ
र उसले विचार गर्यो कि आफ्नो समूहलाई विभाजन गर्दा याकुबले एसावको आगमनको तयारी गर्न मानव बुद्धि र योजनाहरू प्रयोग गरेको हामी देख्दछौँ। उसले आफूसँग भएका सम्पूर्ण कुराहरूलाई परमेश्वरले रक्षा गर्न सक्नुहुन्छ भन्ने विश्वास गर्नु पर्थ्यो। अनि त्यस्तै गरी हामी पनि जब परमेश्वरमा विश्वास गर्छौँ भने परमेश्वरले सुरक्षा दिनुहुन्छ, परमेश्वरले सुरक्षा दिन्छु भनेर परमेश्वरको वचन यानि कि बाइबलमा कति ठाउँमा प्रतिज्ञा गरेको छ। यो प्रतिज्ञालाई हामीले हल्का रूपमा लिँदाखेरि याकुबको जस्तै दिनहरू देख्नु पर्नेछ। त्यसैले हामीले परमेश्वरले म तिमीलाई रक्षा गर्छु, म तिम्रो साथमा छु भनेर प्रतिज्ञा गरेका, उहाँको वचनमा प्रतिज्ञा गरेका कुराहरूलाई हामीले विश्वास गर्यौँ भनेदेखि हाम्रो जीवनमा काया पलट हुनेछ। याकुबतिर नै हामी हेरौँ फेरि पनि याकुबले परमेश्वरका दुईवटा शिविरहरू उत्पत्ति 32:2 अनुसार उनले के गरे त भन्दा त्यो पनि बिर्से। आफ्नै दुईवटा कम्पनीहरू बनाउने विचार गरे। एउटा कम्पनी एउटा समूह, अर्को कम्पनी अर्को समूह। किन विचार गरे त भन्दा याकुब एक विश्वासीको प्रकार हो जोसँग धेरै योजना र षड्यन्त्रहरू छन्। अर्थात् याकुबले के विचार गर्यो त याकुब एउटा परमेश्वरले याकुबको एउटा चित्र देखाउँदै हुनुहुन्छ। त्यो चित्रले के भन्दैछ त भन्दा याकुब जस्तो विश्वासी कस्तो हो त भन्दा परमेश्वरमा विश्वास पनि गर्छ तर के भन्छ आफ्नो योजना अनुसार चाहिँ चल्दछ। विश्वास पनि गर्छ, आफ्नो योजना अनुसार चल्दछ। परमेश्वरमा विश्वास पनि गर्छ, षड्यन्त्र पनि मचाइराखेको हुन्छ। आजका मण्डलीहरूमा कतिपय मानिसहरू परमेश्वरलाई विश्वास गर्छु भन्छन् तर आफ्नै योजनामा चल्छन्। परमेश्वरको योजनामा कोही पनि चल्न चाहँदैन। र ऊ संसारको न्याय अनुसार एक बुद्धिमानी मानिस थियो। अनि आज कतिपय मानिसहरू क्रिस्चियनहरू पनि बुद्धिमानी मानिस ठहरिएका छन् संसारको दृष्टिमा, तर परमेश्वरको योजना अनुसार चल्दैनन्। आफ्नै कम्पनीहरू खोल्दछन्, आफ्नै योजनाहरू खोल्दछन्, आफ्नै योजना अनुसार चल्दछन्। त्यस कारणले गर्दाखेरि आजका मानिसहरूलाई जुन प्रकारले हामीले विचार गर्दछौँ कि परमेश्वरमा मात्रै भरोसा हामीले गर्यौँ भने परमेश्वरबाट जुन प्रकारले परमेश्वरले सुरक्षा दिन्छु भन्नुभएको छ। अनि बिहान आज हामीले भन्दै थियौँ कि परमेश्वर भनेको राजाउँका पनि राजा हुनुहुन्छ, प्रभुहरूका पनि प्रभु हुन्छ, अनि सबैका मालिक उहाँ नै हुनुहुन्छ। उहाँले एकचोटि दिएको वचन हुकुम सरह हुँदछ, त्यो हुकुम प्रमाङ्गी हुँदछ, परमेश्वरले बोलेको कुरा पुरा हुँदछ। भएन भनेदेखि परमेश्वरको त्यो वचन हुँदैन। त्यसकारण हामीले यो विश्वास गर्नुपर्दछ कि परमेश्वरले जे कुरा भन्नुभएको छ त्यो पक्का पनि हुँदछ। र त्यसैले गर्दा हामीले परमेश्वरको वचनमा विश्वास गर्नुपर्दछ। जब हामी परमेश्वरको वचनमा विश्वास गरेर अगाडि बढ्छौँ भनेदेखिलाई परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ, त्यो सुरक्षाको घेरामा हामीलाई राख्नुहुन्छ। त्यसैले आज हाम्रो काम जसरी हामीले अघि भन्यौँ याकुब कस्तो मानिस थियो त कस्तोको चित्र हो त भन्दा आजको विश्वासी जुन विश्वासी मण्डली पनि जान्छ, प्रभु पनि भन्छ, तर परमेश्वरको निर्देशन अनुसार पालना नगरेर परमेश्वरले भनेको अनुसारले नचलेर आफ्नै योजना अनुसार चल्ने खालको क्रिस्चियनहरू आज हामी प्रशस्त पाउँदछौँ। तर हामी आज परिवर्तित हुनुपर्दछ, परिवर्तित जीवन जिउनु पर्दछ। जे परमेश्वरले दिनुहुन्छ त्यो कुरालाई हामी स्वीकार गर्नुपर्दछ र परमेश्वरको योजना अनुसार चल्छु भनेर हामी समर्पित परमेश्वरमा भयौँ भने परमेश्वरले हामीलाई प्रशस्त मात्रामा सुरक्षा दिनुहुन्छ। हुन्छ, आजको वचनमा यही राख्दछु। तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद दिदछु। परमेश्वरले सबैलाई आशिष र अनुग्रह गर्नुभएको होस्। सबैलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह। गॉड ब्लेस यू।